यूट्यूब चैनल में आज चाहिँ म फरक ढंग ने आज को भिडियो प्रस्तुत करते जो हम चितवन राप्ती तीन में जो सुजिता भंडारी वर्ष कि 23 कि जो बहनी अपहरण पड़े आज 10 दिन लाश भेटेको छ अनि त्यही लाश अहिले पोस्टमार्टम को लागि भरतपुर अस्पताल तीर मेरे भिडियो अन्तिमसम्म तपाईहरुले हेर्दिनु होला अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला अनि रह ढुंगा नहीं हानि रहा यहाँ तो लड़न ही पर्यो ढुंगा ढुंगा हानि रहा अरे एम्बुलेंस ना मान्छेहर हेरी रहन तिर्लिङ ढुङ्गा हुँडा हाल्दै छन् स्टील अहिलेसम्म लाश चाहिँ लान पाउँदैन भनेर आन्दोलन गरिरहन मृत्युदण्ड दिनुपर्छ भनेर अनि पोका बाँधेर राखेको छ
भनेपछि यहाँ ठुलो चलखेल छ, हजुर चलखेल छ, ठुलै चलखेल भन्दा पनि यहाँ प्रशासनकै ऊ छ कि तपाईँको हराएको चाहिँ छ घन्टामा चाहिँ इन्फर्मेसन दिएको छ, हजुर पुलिसलाई, हजुर तपाईँको खोजतलासमा चाहिँ कमी गर्ने यिनीहरू होइन, हजुर अनि आज लास्ट भेटेको दिनमा चाहिँ नि जङ्गलमा लिएर गएर सामान्य चाहिँ नि एउटा प्रक्रिया पुरा गरेर उनीहरू चाहिँ लास लिएर गएर चाहिँ पोस्टमार्टमको लागि लानु मिल्छ, अपहरण भएको होइन, अपहरण भएको भनेपछि अपहरणकारीले केही माग्छ केही गरेन, केही पनि गरेछ त्यत्तिकै मारेर फाल्यो, एघारौँ दिनमा होइन हजुर एघारौँ दिन आज ए दस दिन कहिले हराउनु भयो दिदी? एघार गते। आज कति कति भयो? नौ दस दिन हो भनेपछि अपहरण गरेको है, कता लाग्यो होइन, कसले के गरेको औषधि, कस्तो औषधि? बिसको ए बिस र अनि पैसा पैसा पनि त्यही झोला भित्र सेतो झोला एउटा चाहिँ नीलो झोला छ, हजुर त्यही अघि त्यहाँ देखाउनु भयो त्यहाँ हामी जाँदाखेरि त्यहीँ पुलिसले नै हजुर त्यस्तो छ हेर्नु भनेर त्यहीँ देखाएको लुगा चाहिँ त्यही लगाएको हो, लुगा केही छैन एउटा रित्तो झोला छ एउटा चाहिँ सेतो झोला छ, लुगा चाहिँ भनेपछि त्यो नानीकै त्यो पैसा लुगा त होइन औषधि चाहिँ कस्तो औषधि फेरि तरकारी लिन जानुमा भन्नु होइन हजुर बिहान भएको कि बेलुका भएको यो घटना साढे पाँच बजे भनेर बिहान नै तरकारी लिन कति टाढा छ र तरकारी नजिकै होइन पुनम भन्ने साथी के भन्नुभयो होइन लोकेसन चाहिँ पत्ता लागेको छैन है उहाँको आमा बाउ आउनु भएको छ यहाँ के चाहिँ बिफ त्यो धमी धमिली केमा हाल्ने नि अनि त्यहाँबाट एउटा झोला छ कि तपाईँ त्यो झोला चाहिँ तपाईँले आफै देख्नु भएको अनि एउटा तिनवटा सामान भेटा के के एउटा बोतलमा बिफ जस्तो बिफ भन्ने कुरो गरेर चेट चाहिँ भएको होइन एउटा सामान बोक्नु छ होला हजुर अनि त्यहाँबाट एउटा अर्को के सामान भेटा अनि त्यो के खोलाले बगाएकै हो त तपाईँको सुने मैले सुने अनुसारले चाहिँ हाम्रो मोहनले भन्नुभएको इन्सपेक्टर सरले भन्नुभएको अर्कैको स्थिति थियो बगाएर सर अलिकति भए बगाएको होला भन्ने कुरो भएको अनि त्यो चाहिँ यस्तो एउटा झर्ना जस्तोमा सुजिता सुजिता भन्नु होइन शरीर चाहिँ अड्केर बसेको सुजिता भन्नु होइन भन्न सुजिताको कन्फर्म भयो त लास्ट मम्मी बुवाले चाहिँ कन्फर्म भन्नुभयो लुगाले हो मृत्यु मृत्युको बगानमा छोरीको भन्नुभयो कपडा हेरेको अनुहार त्यति सबै सड्यो होला नि साथीहरूलाई तार लयो के पुलिस भन्नु यता केही पनि पत्ता लगाउनु नसक्नेलाई
पोस्टमार्टमको लागि चाहिँ अब भरतपुर हस्पिटलतिर लाँदैछन् अनि यहाँका जनताहरू सबैजना भएर अब रोड बन्द गरेका छ। त्यसपछिबाट अब के कारणले हो अहिलेसम्म पत्ता लागेन। अब जसले गरे आयो अपहरण गरे आयो त्यसलाई अब समातेर अब मार्नुपर्छ भन्ने यहाँ माग मागिरहेका आशिष दिनुपर्छ भनेर माग दि भनिरहन्। अब के थाहा छैन अब के हुन्छ। अब पुलिसहरू पनि लाठीचार्ज भइरहेको थियो, अघि ढुङ्गामुढा पनि भइरहेको थियो, अब त्यसरी नै जाम गरे खान। अब एकछिनपछि हेरौँ के हो तब। अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।